मलाई सबैभन्दा बढी माया मेरो जिल्लाको लाग्छ मेरो जन्मघरको लाग्छ तराई अथवा भनौँ मधेसको लाग्छ र अहिले मधेस दनदन्ती बलेको अवस्था देख्दाखेरि मधेसमा यतिका धेरै त्रास फैलिएको देख्दाखेरि बन्द भएको देख्दाखेरि मधेस रोएको देख्दाखेरि मेरो मन पनि रोएको छ म त्यति नै दुःखी छु जति त्यहाँ बस्ने स्थानीयवासी दुःखी भएका छन् जुन हुनुपर्थ्यो त्यो भइराखेको छैन जे नहुनु पर्थ्यो त्यो चाहिँ सबैभन्दा बढी भएको छ र अब अहिले आएर यो हडतालले यो बन्दले सय दिन पनि पार गरिसकेका छ सबैभन्दा दुःखको कुरा सबैले दल दलमा जनतालाई पारेका छन् देशलाई पारेका छन् र अहिले सास फेर्न पनि अप्ठ्यारोमा पारेका छन् मेरो मनमा बारम्बार उठ्ने एउटा कुरा नियमको कुरा कानुनको कुरा हामी कानुनी राज्य नेपाल भन्छौँ होइन हामी कानुनबाटै सञ्चालित छौँ नि त नियम त छ देशमा तर यो कानुन र नियम नेतालाई किन लाग्दैन अन्य अन्य गतिविधि गर्नेहरूलाई अन्य अन्य क्षेत्रका व्यक्तिहरूलाई यस्तै किसिमको कानुनका कुराहरू आउँछन् कानुनसङ्गतै कारवाही भएको हामी देख्छौँ तर बोल्ने यी नेताहरूलाई यी राजनीति गर्नेहरूलाई किन छैन यिनीहरू अहिले जे पाए त्यही बोल्ने वा यो भाइचारा तोड्ने काम गर्ने सामाजिक सद्भाव खलबल गर्ने काम गर्ने यसरी गैर जिम्मेवार पूर्ण ढङ्गबाट अपराधी क्रियाकलापमा संलग्न भइराखेका नेताहरू किन कारवाहीमा पर्दैनन् अपराधी भन्दा पनि फरक नपर्नेहरू आज देशको मन्त्री बनिरहेका छन् किन त हामी अहिले कुन अब अप्ठ्यारो अवस्थामा छौँ हामी सबैले महसुस गरेका छौँ यिनीहरूलाई पनि थाहा था, छ यिनीहरू मजाले खाइरहेछन् यिनीहरू मजाले बसिरहेछन् मजाले डुडिराखेका छन् यिनीहरूको परिवारले दुःख शास्ति छ त अगुवा बनाउँदाहरूको एकचोटि यति मात्रै खोजौँ त कुन चाहिँ नेताको परिवारले जनताको परिवार झैँ जनता दुःख र शास्ति भोग्या छ त बन्दको मारमा छ त यिनीहरू कसैलाई अप्ठ्यारो परया छैन हाम्रो सामाजिक सद्भाव छ सद्भावलाई खलभव पार्न मात्रै यिनीहरू सक्छन् मधेसको मा जायज मागहरू पुरा हुनुपर्छ तराईको मागहरू पुरा हुनुपर्छ त्यहाँको मानिसको मागहरू पुरा हुनुपर्छ अगुवा बनाउँदाहरूले जुन माग राख्दै अगाडि बढाएका छन् कति जायज छन् कति नाजायज अब नाजायज मागलाई कसरी पूरा गर्ने यो नालायक सरकार भन्न रुचाउँछु अहिले म सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन पर देशको प्रतिनिधित्व गर्ने अथवा जनताको अगुवाई गर्ने जनताको अभिभावक बनेको यो सरकार किन निकम्बा बनिरहेछ किन वार्ता राम्रोसँग गर्न सकिरहेको छैन यो यो जायज माग हो यो जो ना नाजायज माग हो भनेर स्पष्ट किन छुट्याउन सकिएको छैन र छुट्याइदिएर जनतामाझ यी कुराहरू किन राख्न सकेका छैन सबैलाई कुर्सी चाहिएको छ कुर्सी भएपछि सब खुसी हुन्छन् अहिले त्यो तराई र अथवा मधेसको यो मागका लागि आन्दोलनका लागि उत्रिएका नेताहरू कुर्लिएका नेताहरूलाई भोलि कुर्सी दिने कुरा होस् त सबै एकै ठाउँमा आउँछन् आन्दोलन यसरी लम्बिँदै जाने हो भने अझ बढी हामी घाटामा पुग्छौँ अझ बढी अप्ठ्यारोमा पुग्छ पुग्छौँ अझ बढी सकसमा पुग्छौँ रोकौँ म सम्पूर्ण नेताहरूलाई यही आग्रह गर्छु तपाईँको बोलीलाई लगाम लगाउनुहोस् समाजमा रहेको सामाजिक यो सद्भावलाई खलबल गराउने अनि जातीय विभेद ल्याउने हिसाबको कुरा गर्ने यस्तै रूपमा जाने हो भने भोलि नेपाल संसारकै सबैभन्दा अप्ठ्यारो परेको देश अथवा भनौँ सबैभन्दा पिछडिएको देशमा हाम्रो देश नेपाल चित्रित हुन सक्छ दुःखलाग्दो कुरो उदाहरणको रूपमा स्विजरल्यान्डभन्दा पनि माथि राख्न सकिने यो देश हाम्रै नेताहरूले बिगारे यो राजनीतिक दलहरूले बिगारे र हार्दिक आग्रह यो सबै हामी नेपाली जनताले चाहिँ बुझौँ हामी जुनसुकै ठाउँमा बस्ने किन नहौँ जुनसुकै धर्म मान्ने किन नहौँ जुनसुकै जातको किन नहौँ हामी नेपाली हौँ नेपाली मन र नेपालीपनका साथ अब हामी अगाडि बढ्नु जरुरी छ सद्भाव बढाउनु जरुरी छ आन्दोलन रोक्नु जरुरी छ आफ्नो कामलाई निरन्तरता दिनु जरुरी छ यदि तपाईँ अङ्गभङ्ग हुनुभयो भने तपाईँलाई खोज्न पनि आउँदैनन् उपचारका लागि सुरुमा एकचोटि कुर्लेलान् त्यसपछि तपाईँलाई चिन्दैनन् तपाईँ ढुक्क हुनुहोस् यो कुरामा किनकि विगतका उदाहरणले यो प्रष्ट्याइसकेको छ म हार्दिक आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई विशेष त तराई मधेसको नेपाली जनतालाई दाजुभाइ दिदीबहिनीलाई किनकि म मधेसको हुँ मलाई पनि रिस उठ्छ मलाई पनि त्यो भावना आउँछ केही गरिहालौँ हाम्रो माग पुरा भएको छैन भन्ने हिसाबमा तर बुझौँ है नेताको पछि नलागौँ जायज मागका लागि लागौँ जायज अधिकारका लागि लागौँ नाजायज रूपमा कसैले उकास्यो भन्दैमा उक्सिने काम नगरौँ मिलेर बस्ने काम गरौँ र देशलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउँ र आफ्नो जीवनयापनलाई अगाडि बढाउँ यही भन्न चाहन्छु यही आग्रह गर्न चाहन्छु